Hello beautiful people, namaste and welcome back to my YouTube channel. So aaja chai maile tapaiharu ma chai euta sano story mero monetize kasari bhayo eta udi tesma chai copyright strike haru ko ni kura haru acha ho tyo kura haru chai ma tapaiharulai thorei bhanna lai ra chu hai ma chai aile mero ghar mathi pati chu ani eta pati dhalan haru hun laira chha ani yani hernu kasto dami view chha ke eta देखियो कस्तो दामी सनसेट हुँदाखेरि चाहिँ बम देख्छ क्या यतातिर ओके एनिवेज आयो ओ तो दामी यो क्यामेराले चाहिँ त्यति राम्रो देखाइरहेको छैन बट आँखाले हेर्दाखेरि जुन त्यो त्यो सेक्सिनेस त्यो जुन छ नि कस्तो आइरहेको छ खै त्यस्तो दामी त आएको छैन आँखाले अ कम अन म्यान दिनमा चाहिँ यता दामी यो यो इलाकामा दामी देख्छ होइन यो इलाकामा अनि बेलुकातिर चाहिँ यो इलाकामा दामी देख्छ क्या सनसेट यता हुन्छ नि त पुरै आगो बलेर त्यो कस्तो सबै रातो भए जस्तो देखिरहेछ ओके खेर अब म अब कस्तो आएको छ यो यो मोबाइलको अलिकति प्रब्लम छ क्या त्यो सस्ता खालको मोबाइलमा यस्तै एनिवेज के भन्छ मैले के भन्न लगाइरहेको थिएँ भन्दाखेरि मोनिटाइजेसनको र कपिराइट स्ट्राइक्सको कुराहरू गर्न लगाइरहेको थिएँ सो सुरुबाटै म सुरु गर्छु होइन सुरुमा चाहिँ लाइक म विदेशमा थिएँ अनि विदेशबाट नेपालमा आउँदाखेरि चाहिँ मेरो कपिराइट कसरी आयो भन्ने कुराहरू चाहिँ म छोटकरीमा भन्दैछु होइन कपिराइट चाहिँ मलाई परेको थियो यो स्ट्राइक नै परेको थियो कपिराइट स्ट्राइक भनेको चाहिँ एकदम डेन्जर हो तिनवटा कपिराइट स्ट्राइक भयो भने तपाईँको च्यानल उड्छ है त्यो भनेको चाहिँ तपाईँले कन्टेन्ट अर्को कन्टेन्टहरू चोड्यो भने गीतहरू हाल्यो भने कपिराइट स्ट्राइक पर्ने भन्ने कुराहरू हुन्छ क्या होइन त्यो तपाईँलाई थाहा छँदैछ होला यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ या यो युट्युब स्युट्युब भनेको केही पनि थाहा छैन भने युट्युबमा चाहिँ अरूको भिडियोजहरू अथवा ऊहरू चाहिँ चोर्न मिल्दैन क्या त्यो गानाहरू चोर्न मिल्दैन फुटेजहरू अरू कहाँको लिन मिल्दैन त्यसमा नि धेरैवटा कानुनहरू छ अनि त्यो यदि उनीहरूले जस्तै मेरो तपाईँले फुटेज लिनुभयो भने मैले तपाईँलाई केस हाल्न मिल्छ क्या यसले चाहिँ मेरो सामानहरू युज गरिरहेको छ त्यही भएर यसलाई चाहिँ कपिराइट स्ट्राइक दिएँ अनि त्यसको कपिराइट स्ट्राइक तिनवटा विदिन थ्री मन्थ्स भयो भने तपाईँको च्यानल उड्छ है त सो त्यस्तो चाहिँ कसरी भएको थियो भनेपछि हाम्रो म विदेशबाट आएँ अनि त्यसपछि यहाँनिर च्यानल खोलेँ होइन अनि मैले चाहिँ एकजना मलाई एकजनाले फोन गरेको थियो क्या स्पोन्सर गरिदिन्छु तँलाई भनेर स्पोन्सरसिपको लागि बोलाउनु भएको थियो त्यो एकजना के भन्छ त्यसलाई चाहिँ अनलाइन सपिङ हुन्छ नि अनलाइन सपिङको मान्छे थियो उसको लागि चाहिँ मैले त्यो बेलामा डर्टी माइन्ड टेस्टहरू अनि ऊहरू एकदम गर्थेँ तर भ्युजहरू केही पनि थिएन मैले एकदम धेरै खर्चहरू पनि गर्थेँ तर खर्चहरू गरे पनि मैले मेरो च्यानल चाहिँ ग्रो भएको थिएन क्या त्यति चलेको थिएन होइन अनि त्यो एउटा एनर्जी चाहिँ मसँग पहिल्यैदेखिबाट लास्ट दामी एनर्जी थियो नि त जुन पब्लिकहरूसँग गएर पुरै मजाले बोलिदिने होइन त्यो अब मसँग त त्यो दामी ऊ थियो क्या बोल्नलाई चाहिँ मलाई टेन्सनै थिएन क्या कहिले पनि फ्रम द डे वान अलिअलि हिचकिच त दुई चार हप्ता दुई चार महिना त भइ नै हाल्यो यो क्यामेरा अगाडि बोल्नलाई तर मान्छेहरूसँग बोल्ने यताउति चाहिँ म बोलिलो मान्छे नै थिएँ क्या पहिल्यैदेखिबाट अनि नेपालमा आएपछि मैले डर्टी माइन्ड टेस्टहरू अनि यताउति काचा कुचु यो पब्लिक रिलेटेड गरेँ अनि त्यो दाइले पनि मलाई बोलाउनु भयो अनि बाबु मसँग काम गर म तँलाई स्पोन्सर गरिदिन्छु मन्थली वाइज तँलाई यस्तै पैसा 10-15 हजार कति दिन्छु भनेको थिएँ क्या अब मेरो लागि त ठुलै कुरा भयो किन भन्दाखेरि अब मसँग एक रुपियाँ मोनिटाइज च्यानल मोनिटाइज पनि भएको थिएन सब्सक्राइबरहरू पनि थिएन लाइक 1500 थियो होला त्यो बेलामा जम्मा अनि भ्युज पनि आउँदै आउँदैन थियो क्या लाइक 1500, 800, 700, 500 जस्तो भ्युजहरू आउँथ्यो अनि मैले भने ओके तपाईँलाई त्यो अह म्यान कस्तो दामी छ क्या बेलुका चाहिँ यतातिर खतरा हुन्छ दामी छ अब के भन्नु यो मोबाइलले त्यति राम्रो देखाउँदैन क्या क्यामेरा लिएर आउनु पर्ने रहेछ एनिवेज अनि त्यो बेला पैसा सुसा थिएन त्यो दाइले अब मलाई स्पोन्सर गरिदिन्छु भनेपछि मैले ओके भने होइन अनि त्यसपछि त्यो दाइले चाहिँ अनलाइन एप्लिकेसन खोल्न लाएछ नेपालमा अनि त्यो चाहिँ मैले प्रमोट गरिदिनु पर्ने अथवा मैले मेरो च्यानलको लागि भन्दा पनि उसको च्यानलको लागि उनीहरूको पनि च्यानल रहेछ उनीहरूको पनि काम रहेछ क्या उनीहरूको पनि पेजहरू फेसबुक पेजहरूतिर चाहिँ भिडियो पोस्ट गरिरहनु पर्ने रहेछ अनि त्यो बेलामा चाहिँ अलिक राम्रो एङ्करिङ अलिकति बोल्न
लाज नमान्ने जे विषयमा नि बोल्ने खालको मान्छे अब उनीहरूको चाहिँ स्पेसली लेडिजको अन्डिजहरू अब हुन्छ नि त्यो ब्राहरू त्यसपछि साडीहरूको बारेमा थियो अनि के ताल पऱ्यो भने त्यो लगाउनु नि पर्ने यताउति हुन्छ नि त्यस्तो खालको चाहिँ रहेछ अनि मैले चाहिँ गर्न सक्छु भनेर बोलाएको थियो अनि मैले ओके भनिदिएँ ह म यहाँ एकछिन भिडियो बनाउँदैछु अरू न आइहालेँ खाने हो यहीँ खाने हो अनि मैले त्यस्तो भने अनि त्यसपछि लाइक कपल अफ विकपछि चाहिँ एक दुई हप्तापछि चाहिँ मलाई फोन आयो उनीहरूको एप्लिकेसन लन्च चाहिँ भएको छैन रहेछ थिएन रहेछ त्यो बेलासम्म अनि दराज भन्ने कम्पनी थियो क्या दराज भन्ने थाहा छ नि अनलाइन स्टोर कस्तो के भयो दराज भन्ने अनलाइन स्टोरले चाहिँ एउटा फ्रड काम गरे रहेछ क्या त्यो बेलामा आजभन्दा एक वर्ष अगाडि त्यो 4,000 जाने होइन 2,000 जाने आइसी जाने उसलाई चाहिँ 7,000 क्या 8,000 बेच्दा रहेछ क्या नेपालमा प्रेसर कुकरलाई इन्डियाको प्रेसर कुकरलाई चाहिँ नेपालमा त्यो गर्दा रहेछ अनि रवि लामी छानेले चाहिँ त्यो न्युजलाई फिचरिङ गर्दैछ क्या उसमा उसको सिधा कुरा जनतासँग भन्ने न्युज छैन त्यहाँनिर मजाले यस्तो यस्तो भयो हेर्नुहोस् भनेर पुरै त्यसको त त्यो अपराधिक त्यो म्युजिक स्युजिक लगाएर त्यो गर्थ्यो है अनि मलाई त्यो त्यो म सुतिरहेको थिएँ अनि मलाई पठाइदिनु भयो क्या त्यो दाइले बाबु यो यो फोटोजहरू चाहिँ अगाडि हाल होइन यो भिडियो थोरै अगाडि हाल अनि त्यसपछि पछाडि चाहिँ हामीसँग यस्तो यस्तो खालको चाहिँ हामीले यस्तो खोल्न लाग्छ भनेर उनीहरूले उसको प्रमोट गर्न लगायो क्या अनि मलाई कपिराइट स्ट्राइक्सहरूको थाहा त थियो तर त्यस्तरी त्यो न्युजहरूमा पनि आउँछ भनेर थाहा थिएन मैले त्यसको त्यो 45 सेकेन्डको निकालिदिएँ अनि हालिदिएँ अनि मैले मेरो स्टाइलमा भने क्या हेर्नुहोस् अब यो दराजहरू यो ठुल्ठुलोहरूले ठगिसके गर्छ हाम्रो नेपाली मान्छेहरूले चाहिँ खोल्न लाग्छ यो एउटा अनलाइन एप्लिकेसन होइन वेयर इन्डियाबाट डाइरेक्ट मान्छे मालहरू आएर चाहिँ तपाईँहरूलाई डाइरेक्ट त्यो सप्लाई हुन्छ के उनीहरूले स्क्रिप्टेडै लेख्न दिएको थियो क्या अनि मैले अराउन्ड 5 to 6 मिनट्सको एउटा भिडियो नै बनाइदिएको थिएँ अनि मैले बनाएर हालिदिएँ हाल्ने बित्तिकै कपिराइट स्ट्राइक ड्याङ्गै आइहाल्यो होइन अनि मलाई त टेन्सन भयो अनि त्यसपछि मैले त्यो दाईलाई कपिराइट स्ट्राइक आयो दाई भनेको त्यसपछि ऊ पनि मुख्रेर आइमिन पछाडि फर्केर हि डिन्ट सपोर्ट मी अथवा हि डिन्ट पे मी एनिथिङ जस्तो टाइपको क्या पैसा सैसा यता त्यो मतलबै भने ऊ मसँग डिस्कनेक्ट भयो क्या माई च्यानल इज इन डेन्जर जोन अनि त्यो मान्छे जसले मलाई स्पोन्सर गर्छु भन्थ्यो त्यो पनि भाग दिएर होइन म टेन्सन त्यही पनि म फ्रस्ट्रेसनमा थिएँ अनि त्यही पनि अब फ्रस्ट्रेसन भयो भने आई डु नट ह्याभ एनी वर्क टु डु मसँग केही कामहरू पनि थिएन पछि मैले त्यस्तै मेरो कन्टेन्टहरू चाहिँ अलिक त्यतिखेर त्यस्तै केटीहरू अनि यस्तै खालको अलिकति हुन्छ नि प्लस 18 टाइपको कन्टेन्टहरू बनाउँथेँ क्या डर्टी माइन्ड टेस्टहरू अनि त्यसपछि क्वेसनहरू पनि कस्तो कस्तो खालको सोधिदिने खालको त्यस्तो खालको त्यो दिमागलाई लगाएर आई थट त्यसमा भ्युज धेरै आउँथ्यो त्यही भएर चाहिँ म धेरै त्यसमा लाग्थेँ अनि त्यसपछि त्यस्तै लागे आई डु ह्याभ अ कपी राइट स्ट्राइक एउटा तर पनि मैले भिडियोजहरू बनाइरहेँ गएँ कता कता गएँ भिडियोज बनाउँथेँ बनाएँ अनि लास्टमा यतापट्टिको भ्यू चाहिँ अलिक दामी आउँछ क्या अनि लास्टमा चाहिँ के भन्छ मैले त्यसरी बनाउँदा मेरो एउटा भिडियो चाहिँ क्लिक्ड भयो क्या लाइक त्यो भवानी दिदीको क्लिक्ड भयो अनि भ्युजहरू खतरा आउनु थाल्यो लाइक लाख भ्युज चाहिँ मेरो च्यानलमा मैले जिन्दगीमा फर्स्ट टाइम त्यही भवानी थापा दिदी हुनुहुन्छ नि सो उहाँलाई चाहिँ मैले एकदम थ्याङ्क्स भन्नुपर्छ उहाँको भिडियो चाहिँ एकदम वेन्ट धेरै भाइरल क्या त्यो बेलामा 2 लाख जस्तो भ्युज भएको थियो अहिले चाहिँ अझै बढाइ छ 5,10,000 कि कति भयो 9,000 होला सायद त्यस्तो भएको छ डेली 200-300 बढिरहेको हुन्छ क्या एटलिस्ट एक दिनमा 50 जति चाहिँ हेरिरहेको छ अहिले पनि अनि मेरो क्राइटेरिया सबै पुरा भइदियो क्या त्यो जुन दिन मैले भवानी दिदीको इन्टरभ्यू हालेँ होइन अब आफूले बोल्न आउने नआउने सबै मिलाएर सबै इङ्ग्लिस नेपाली हिन्दी अरबी पनि बोलेको छ त्यो भिडियोमा सबै हालेर मिक्स गरेर एउटा भिडियो बनाएको थिएँ विच वेन्ट रियली दामी होइन अब 25 मिनटको भिडियो थियो अनि वाच टाइमहरू पनि खतरा गयो 18,000 जस्तो सब्सक्राइबर पुग्यो क्या त्यो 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 दिदीकोबाट चाहिँ मेरो सब्सक्राइबर एक्चुली ग्रो भएको हो दामी एकै दिनमा 1,500, 2,000, 2,500 एकै दिनमा बढ्थ्यो अनि अब मेरो त जेरो लेभलको मान्छे अनि मलाई चाहिँ डर लागिरहेको थियो क्या यो अब आई डु ह्याभ अ के भन्छ कपिराइट स्ट्राइक नि र तर मेरो मापदण्डहरू चाहिँ सबै पुगिसकेको थियो क्या 4,000 आवर को लागि 25-30,000 घन्टा नै पुगिसकेको थियो एक्चुली 4,000 घन्टा मात्रै हो नि त मापदण्ड 1,000 मात्रै हो सब्सक्राइबर मेरो 18,000-20,000 पुगिसकेको थियो अनि राम्रै भ्युजहरू आउँथ्यो त्यसपछि मेरो दिमागमा अलिअलि
युट्युबिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ पस्न थालेँ क्या. लाइक जति हेऱ्यो नि त्यही छाडा कुराहरू, त्यो प्लस 18 डर्टी माइन्ड टेस्टहरू मात्रै चल्छ भन्ने कुरा चाहिँ हुँदैन रहेछ. हामी जस्तोले चाहिँ अरू अरू कुराहरू पनि गर्दाखेरि चल्न सक्छ भनेर मैले बाइकमा गएँ के गरेँ तर्ने. त्यतिखेर मेरो लाइक एउटा भिडियोमा 10,000 चाहिँ मिनिमम भ्युज आइरह हुन्थ्यो अनि एकदम धेरै भ्युजहरू आउने क्या. धेरै भ्युजहरू आयो मेरो, त्यसपछि भ्युजहरू पनि आयो, त्यसपछि सब्सक्राइबरहरू कति 30-35 जस्तो भइसक्यो. तर मैले मोनिटाइज चाहिँ अप्लाई गरेको थिएन, मलाई डर लागेको थियो 3 महिनासम्म चाहिँ मैले कुर्नुपर्छ भनेर म सोचिरहेको थिएँ. अनि अनि त्यही दौरान चाहिँ मेरो एकजना साथी थियो मनी तामाङ भने, हि इज अ गुड फ्रेन्ड अफ माइन होइन. अहिले चाहिँ ऊ कहाँ छ भनेपछि दुबईमा छ होइन. उसलाई पनि एकदम इन्ट्रेस्ट रहेछ यो के भन्छ उसमा क्या, युट्युबिङमा. अनि त्यही भएर चाहिँ उसले पनि युट्युब च्यानल चाहिँ अहिले खोलेको छ होइन. मनी तामाङ हो, त्यसको म लिङ्क राखिदिन्छु. अनि ऊ एक दिन मेरो घरमा खै के कामले आएको रहेछ क्या, हाम्रो टोलमा आउँदाखेरि फोन गऱ्यो. अनि त्यसपछि म आएँ अनि कुरा सुरा भयो. अब च्यानल जतिखेर नि मेरो युट्युबिङमा काम गरेपछि त खालि युट्युबकै कुराहरू हुन्छ नि त. अनि युट्युबको कुराहरू हुँदाखेरि चाहिँ के अरे तिम्रो कति महिनामा कति पैसा आउँछ युट्युबबाट भन्नु थालेँ क्या. मैले त युट्युबबाट कसरी पैसा निक्लिन्छ कहाँबाट निक्लिन्छ भन्ने कुराहरू पनि केही पनि थाहा थिएन त्यो दिनजेलसम्म. होइन यार मेरो त पैसा निक्लिँदैन, यस्तो यस्तो मोनिटाइजै भएको होइन, कपरेट स्ट्राइक आएको छ, यस्तो यस्तो आएको छ, यस्तो यस्तो यो दराजको यस्तो यस्तो हालेको, यस्तो यस्तो मान्छेले यस्तो यस्तो भनेको सबै मैले त्यसलाई सुनाइदिएँ क्या. अनि उसले मलाई भन्यो थैट त्यो कपिराइट स्ट्राइक त तेरो तिम्रो एउटा भिडियोमा पो आएको त, तिम्रो उसको त सबै क्राइटेरिया पुगिसक्यो त भनेर भन्नु थाल्यो क्या. भन्नाले च्यानलमा जुन मोनिटाइजेसनको सँग चाहिँ केही पनि लिङ्क हुँदैन भन्न थाल्यो. अनि आई वाज रियली ह्याप्पी होइन. अनि अब ल त्यसो भए त मेरो त मोनिटाइज हुन्छ भन्ने एउटा हुन्छ नि, त्यो फर्स्ट टाइम मोनिटाइज हुने बेलाको त्यो एनर्जी चाहिँ नेक्स्ट लेभल हुन्छ क्या, भित्तै फोडिदिउँ जस्तो खालको एनर्जी आएर हुन्छ होइन. अनि ल हुन्छ नि त, मलाई फेरि केही पनि थाहा थिएन क्या मोनिटाइज कसरी गर्ने के गर्ने, एकदम डर लाग्थ्यो मलाई यो प्रोसेसिङ कुराहरू हुन्छ नि, यो त्यो भित्र छिरेर यो मिलाउनु पर्ने कुराहरू सिस्टमको कुराहरू चाहिँ मलाई एकदम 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 झ्याउ लाग्थ्यो क्या पहिल्यैदेखिबाट. कतै कतै मोबाइलको इभन सानो सानो सेटिङहरू मिलाउनु पर्दाखेरि नि मेरो दिमाग खराब हुन्थ्यो. अब मोनिटाइज त मैले गर्न सक्दैन भने, अनि मैले त्यो मेरो साथीले भने क्या, ओके सो हाउ क्यान आई डु यो मोनिटाइज, मैले त गर्न सक्दैन मोनिटाइज भनेर भनेको थिएँ. अनि त्यो साथीले भनेको थियो कि एकजना साथी छ उसको नि, एउटा अर्को साथी छ अरे होइन, हु इज स्पेसियलिस्ट इन डुइङ लाइक दिज काइन्ड अफ स्टफ क्या, यो मोनिटाइज गर्ने पैसा निकाल्नेहरूको चाहिँ एकदम धेरै उसलाई जानकारीहरू छ, म उसलाई भनिदिन्छु भनेर भने क्या. अनि आई वाज रियली ह्याप्पी क्या. अनि पैसा तिर्नु पऱ्यो नि, म तिर्दिन्छु मोनिटाइज गर्नको लागि. उसले भन्दै थियो अलिअलि पैसा लाग्न सक्छ, किन भन्दाखेरि खै त्यो कोडहरू के हुन्छ भनेर थाल्यो. अब मलाई त उसले जे भने पनि अब मैले पत्याउनु पऱ्यो, कज आई डोन्ट नो. मैले अहिलेसम्म मेरो साथीहरू म युट्युबमा गरेको छैन, कोही पनि मोनिटाइज भएको साथी मसँग छैन होइन. अय कस्तो यो अड्किरहेको मोनिटाइज भएको मेरो एकजना पनि साथीहरू छैन नि त. अनि अब उसले जे भने नि मैले त ओके मान्नु पऱ्यो, मैले त पत्याउनु पऱ्यो. अनि मैले पत्याएँ, त्यसपछि मोनिटाइज त्यो साथीले सबै कुरा गरिदिन्छ होइन. अनि यु निड टु पे सम लट्स अफ मनी लाइक 5,000 ओर 10,000 आई डोन्ट नो. अनि मैले भने नो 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 वरिज क्या, जति पैसा लाग्छ तर म गरिदिन्छु भने. अनि त्यसपछि 2 दिन जति बित्यो होइन, त्यो साथी गइसकेपछि 2 दिन जति बित्यो, मलाई त त्यो अब जुन मोनिटाइज हुन्छ भनेपछि कपिराइट स्ट्राइकले गर्दाखेरि चाहिँ म 3 महिना वेट गरेर बस्छु भनेको मान्छे स्टिल मसँग चाहिँ 2 महिना जति बाँकी थियो क्या टाइम. अनि मैले भने मैले त त्यसरी बसेको, अब मलाई जतिखेर थाहा भयो कि यो के भन्छ कपिराइट स्ट्राइकले केही पनि गर्दैन भनेपछि त म त उफ्रिनु थालेँ नि त. अनि 2 दिनमा मैले त्यसलाई फोन गरेँ, के हो तिम्रो साथी कहाँ छ यताउति भन्नु थालेँ क्या. अनि त्यो साथीले चाहिँ भन्दा त्यो जुन मोनिटाइज गर्ने भन्ने साथी चाहिँ बाहिर गएको रहेछ क्या पोखराकै कहाँनिर. अनि हि विल कम 1 महिनापछि भन्न थालेँ क्या. अनि मलाई ला टेन्सन भयो, मलाई त यहाँ एकै दिन अहिले भर्खरै गरौँ जस्तो त्यो बेला हुन्छ नि त्यो एउटा एक्साइटेड त्यो उम्लिनेपन त्यस्तो एकदम आई वाज लाइक क्रेजी के. अनि मैले आई सर्च इन युट्युब क्या हाउ टु मोनिटाइज, मोनिटाइज कस्तो हो के हो कहाँबाट पैसा निक्लिन्छ भन्ने कुराहरू चाहिँ मैले सर्च गर्न थालेँ यु हाम्रो युट्युबमा. अनि युट्युबमा एउटा भिडियो आयो, नेपालीले नै बनाउनु भएको रहेछ, आई थिङ्क द्याट वाज केडी अर समथिङ लाइक द्याट, युट्युब च्यानलको नाम आई फरगेट. अहिले पनि त्यो भिडियो चाहिँ छ. अनि त्यो एउटा भिडियोमा चाहिँ फुल प्रोसेस क्या मोनिटाइज गर्ने कसरी भनेर 20 मिनट्सको प्रोसेस स्टेप बाई स्टेप रहेछ. अनि अरू पनि इङ्ग्लिस के थियो तर नेपालीमा मलाई नेपाली भयो भने सजिलो हुन्छ. अनि त्यो बेलामा अनि पाएँ क्या मैले ठ्याक्कै मैले त्यो एउटा भिडियो पाएँ. अनि त्यसपछि मैले चाहिँ त्यो भिडियो पाइसकेपछि चाहिँ त्यो साथीलाई फेरि मैले फोन गरेर सोधेँ क्या,
साथी त्यो कहिले आउँछ कि तिम्रो पासवर्डहरू पासवर्ड र ऊ देऊ होइन इमेल एड्रेस देऊ म पोखरामै गरिदिन्छु भन्नु थालेँ क्या अनि आई मलाई चाहिँ कस्तो कस्तो लाग्यो क्या म हुँदिनँ त्यहाँनिर उसले के नि जे नि गर्न सक्छ लाइक अगाडि नै गरिदियो भने त ओके भन्ने कुराहरू हो होइन तर म पासवर्ड त दिन्न एक महिना कुर भन्न थालेँ क्या त्यसपछि मैले भने लेट्स ट्राई वान्स नि त होइन अब आफै ट्राई गरौँ न त भनेर अनि मैले उसलाई भने साथी यस्तो यस्तो रहेछ म चाहिँ आफै गर्न लाग्छु भनेर मैले त्यो साथीलाई कन्सल्ट गरेँ उसले भने ओके होइन गर न त जस्तो भन्ने कुराहरू गर्न थाल्यो अनि मलाई कहिले पनि यो मोनिटाइजको बारेमा आफ्नो फेरि युट्युबर कोही साथी थिएन त्यो बेलासम्म होइन अनि कोही पनि थिएन केही पनि थिएन र त्यसपछि आफै एक्लै मैले ल्यापटपमा बसेर मोबाइलमा भिडियो प्ले गरेँ त्यसले जे जे भने रातोमा थिच भने नि रातोमा थिच्ने निलोमा थिच भने नि निलोमा थिच्ने त्यस्तो टाइपको क्या हुन त रातो निलो होइन तर त्यो त्यस्तो खालकोमा चाहिँ मैले गरेँ क्या अनि लास्टमा अनि 20 मिनट्सको म चाहिँ आई वाज प्रिटी लक्की है एकदम लक्की नै ठान्छु म यो मोनिटाइज युट्युबको कुरामा चाहिँ किनभनेपछि मैले चाहिँ त्यसले जस्तो खालको स्टेप दियो त्यस्तै मैले गरेँ होइन अनि वान सटमै मेरो मोनिटाइज भयो क्या आई मिन मान्छेहरूको कतिचोटि यताउति हुन्छ नि त तर मेरो चाहिँ एकैचोटिमा मोनिटाइज भयो होइन अनि यसको यो सबै स्टोरी यति लामो 16 मिनटको कथा चाहिँ के हो भने यदि तपाईँहरूको कोही मान्छेको कपिराइट स्ट्राइक आएको छ च्यानलमा भने एउटा आएको छ भने मेरो चाहिँ एउटा थियो धेरै त थाहा छैन होइन एउटा कपिराइट स्ट्राइक कपिराइट क्लेम आएको छ भने मोनिटाइज एप्लाई गर्न मिल्छ मोनिटाइज एप्रुभ हुन्छ है त मेरो चाहिँ एप्रुभ भएको है यत्रो 16 मिनटको स्टोरी चाहिँ त्यही हो है अनि तर यस्तो भएको थियो मोनिटाइज एपलाई एप्रुभ भइसक्यो होइन एप्रुभ भइसकेपछि चाहिँ $10 पछि पिन आउँछ नि त्यो पिनको चाहिँ ठुलो लफडा भएको थियो क्या के लफडा भएको थियो भनेपछि मैले लोकेसन चाहिँ गाउँको हाल्दैछु होइन गाउँको सिन्धुपाल्चोक भनेर हाल्दैछु अनि पोस्टबक्सको त्यो आइडी चाहिँ यहाँनिरको राख्दैछु क्या काठमाडौँको अनि 3 महिना लाग्थ्यो यार त्यो त्यही बेलामा चाहिँ आई वाज रियली पिस्ड अफ के कस्तो टेन्सन भइरहेको थियो क्या त्यो अब पैसा निकाल्नको लागि चाहिँ त्यो नै चाहिँदो रहेछ क्या जुन त्यो हाम्रो आइडी त्यो के अरे त्यसको नाम त्यो भेरिफिकेसन कोड पाउ नै चाहिँदो रहेछ 6 डिजिटको नम्बर हुन्छ क्या त्यहाँनिरबाट यदि तैँ हो कि होइन भनेर सरी तिमी नै हो कि होइन भनेर चाहिँ त्यो भेरिफाई गर्नलाई त्यस्तो गर्छ त्यो बेलामा चाहिँ 3 महिना लागेको थियो कि मलाई सेकेन्डचोटि मैले एप्लाई गरेको थिएँ अनि सेकेन्डचोटि एप्लाई गर्दाखेरि चाहिँ काठमाडौँमा आएको थिएँ फर्स्टचोटि चाहिँ कहाँ गयो कहाँ थियो सायद गाउँतिर गयो होला होइन गाउँतिर गयो होला अब गाउँमा एड्रेस चाहिँ गाउँमा राखिदियो सिन्धुपाल्चोक अनि त्यसपछि काठमाडौँको यो पिओ बक्स नम्बर राखिदिएको क्या त्यस्तो चाहिँ गर्नु हुँदैन काठमाडौँको काठमाडौँमै राख्नुपर्छ त्यहाँ 2 हुन्छ होइन त्यो अब त्यो त्योहरू चाहिँ ट्युटोरियलहरू हेर्दै गर्नु म जस्तो जान्ने भएर त्यस्तो चाहिँ नगर्नु होइन सो या काले मेरो कालेले मलाई लिन आयो होइन एनिवेज आजको लागि ठ्याक्कै हाम्रो भिडियो पनि सकियो अब यस्तै यस्तै स्टोरिजहरू मेरो युट्युबमा के भएको थियो भन्ने कुराहरू चाहिँ म यो च्यानलमा यसो होइन अपलोड गरिदिन्छु ताकि तपाईँहरूलाई अलिअलि सहयोग होस् होइन अब युट्युबमा छिर्दै हुनुहुन्छ भने त सो आजलाई नमस्ते थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो है त